morning, best fam. This is me, Rubina Nakarmi, and welcome to day 28 vlog of my weight loss journey. And आज चाहिँ मैले पहिले ब्रेकफास्ट गरेर अनि बल्ल यो फिल्म गर्दैछु किनकि एकदमै हतार भइरहेको थियो किनकि मैले अर्को भिडियो नि एडिट गरिरहेको थिएँ अनि मैले ढिलो सुरु गरेँ हैन. सो आज पनि मेरो एउटा सुटको मिटिङ छ हैन. सो आई हेभ टु गो अनि न्यू रोड जानुपर्छ ट्रेडिसनल एलेको लागि. यु क्यान सी देयर इन्स्टाग्राम पेज हियर. अनि म भ्लग पनि गर्नेछु होइन बिकज रेन इज माई फ्रेन्ड. पहिला हामीले कोल्याब पनि गरेको छु. सो तपाईँलाई थाहा होला ऊको भनेर धेरै कोल्याबहरू गरेको थियो. हामीले डान्स पनि गरेको थियो, उसको च्यानलमा पनि गरेको थियो. सो त्यही हो गाइज है, आम मिटिङ हर अनि उसको टिम आउँदै हुनुहुन्छ फर स्क्रिन टेस्ट अनि मिटिङहरूमा के कुरा हुन्छ के गर्ने भनेर. सो अब चाहिँ आइल गो एट माई होम अनि गएर चाहिँ मेरो मर्निङ वेट चाहिँ यति थियो गाइज. पहिला त्यो देखाइदिइहालौँ. सो गाइज आजको मेरो मर्निङ वेट चाहिँ 69.5 देखाएको छ. अनि अब चाहिँ म छिटो घर गएर मेरो एउटा सुट चाहिँ चेन्ज गरेर आइएम गोइङ लाइक दिस ओन्ली किनकि मेकअप जरुरी छैन भनेको छ उसले. एन्ड आई थिङ्क हाफ एन आवर 1 आवरमा मिटिङ सकिन्छ. इट्स जस्ट के गर्ने कसो गर्ने भनेर मात्रै हो. सो लेट्स गो. आइएम रनिङ लेट. इट्स अलरेडी 12:20. उसले मलाई बाई 1 चाहिँ आइपुग है भनेको थियो. एन्ड आई डोन्ट ह्याभ टु गेट रेडी. मेकअप सेकअप चाहिँ गर्नु पर्दैन किनकि स्क्रिन टेस्टहरू हुन्छ अरे होइन फाइनलाइज गर्न. सो आई एम रियली हरिङ राइट नाउ. मैले चाहिँ यो हाफ स्पुन जति चिज पिट लगाइदिइरहेको छु अन माई ब्रेड एन्ड आई इट दिस एन्ड रस न्यू रोड जानु छ. सो त्यही हो गाइज. आइएम गेटिङ लेट. यहाँनिर लगाइदिउँ. एन्ड यो हेर्दा मात्रै त्यस्तो लागेको मैले यताबाट निकालेको है गाइज. फेरि धेरै खाएको जस्तो लाग्ला तपाईँहरूलाई होइन बट इट्स नट हाउ यु थिङ्क इट इज है. मैले थोप्ला गरेर मात्रै हालिरहेको छु. सो आइएम गोइङ टु इट दिस सुपर फास्ट. मेरो टी पनि अलरेडी रेडी छ. अन्डा चाहिँ बिग्रेको परेछ, वास चाहिँ गनाउने खालको भइसकेछ. सो बोइल गरेको थिएँ मैले. आयुषले पनि बिचरा अलिकति चाख्यो अनि बिग्रेको रहेछ. अनि सो वी डिड नट इट द्याट. सो हरिङ इट. आई एम सो सरी गाइज. आज एकदम छिटो गरियो होइन. अब त्यहाँ पुगेपछि चाहिँ एकदम कम वेमा भ्लग गरिन्छ है. अलरेडी ह्याड माई ब्रेकफास्ट. सो भोक पनि लाग्दैन. 1-2 घन्टा अझै 3 घन्टै लाग्दैन. सो अब त्यहाँ पुगेपछि म देखाउँछु रेनुको अफिस कस्तो छ होइन. सी इज माई फ्रेन्ड अनि तपाईँहरूले पनि देखिहाल्नु भएको मान्छे नै हो. सो अघि चाहिँ एकदम फास्ट अत्ताएर गरेको थिएँ काम. सो अब अलमोस्ट देयर. सो लेट्स गो एन्ड मिट हर. हाम्रो स्कुटर पङ्चर भयो गाइज. अलवेज यही बाटोमा हुन्छ हाम्रो. अस्ति नै पनि यही बाटोमा 2-3 चोटि बिग्रियो. अहिले पनि मम्मीको त्यस्तो राम्रो स्कुटर लिएर आउँदाखेरि पनि बिग्रियो क्या. अचम्म. कहाँ माथि पुगेर जहिले यही बाटोमा किन हुन्छ यार हामीसँग यस्तो. टायर बिग्रिसकेर चेन्ज गर्नुपर्छ. टायर 2750 लाग्छ. वाट गाइज हिँड्दै ओके. जहिले यही स्पटमा आएर बिग्रिने गाइज. अब हामी त्यस्तो त ढिलो भएको थियो. फोन गरेँ उसलाई. स्कुटर बिग्रेर अब हामी इन्द्र चोकसम्म हिँड्दै जान्छौँ यहाँबाट. यो गल्लीबाट अब स्ट्रेट पक्रिनुपर्छ होइन आयो. थाकिने भयो. कार्डियो गाइज ठिकै हो. एक्सर्साइज कार्डियो. ल गाइज यस्तो कार्डियो भएको छ. यहाँ हामी रेनुको अहिले अफिसमा छौँ. म देखाउने छु रेनुलाई पनि. अझ हामी रङ बिल्डिङ गएर है टप फ्लोरमा रङ बिल्डिङको टप फ्लोरमा पुगेर फेरि तल आएर यसको टप फ्लोरमा आएको फेरि हामी. हेलो गरेर देखाउँ होइन यस्तो सधैँ छु. हेर्नु गाइज रेनु यस्तो राम्रो भएर बसेको. फिगर चट्टा फेसन डिजाइनर हो है. उसको कलेक्सन उसले चाहिँ यहाँ अहिले स्याम्पल मात्रै राखेको है. अनि तपाईँहरूले पनि उसको टिकटक इन्स्टाग्राम सबैतिर फलो गर्नु होला होइन. डमी पनि छ यहाँ, आइना पनि छ. मलाई चाहिँ यो सबसे दामी लाग्यो यो. अनि यस्तै फ्लोरल टाइपकोमा. हेलो अक्वर्ड बनाइदियो. सो यही हो गाइज यसको अफिस. अनि अघि मैले देखाइसकेको छु इन्स्टाग्राममा टिकटक गएर फलो गर्नु होला. उसले दामी डिजाइन गर्छ है. Follow us on TikTok, Traditional Alley, and Instagram, Traditional Alley. So you can find us on Facebook as well.
ए अनलाइन उसले अर्डर्सहरू लिइरहेको छ है गाइज यस्तो भट्टाभटुसको हेरेर अर्डर गरिहाल्नु होला and Shravan. यस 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 सो गाइज अघि हामीले 2.5 किलोमिटर हिँडेछौँ अब फेरि हिँड्नै पर्छ पहिला हामी एकछिन ब्रेक लिन्छौँ है टी ब्रेक ओके बस्दै अन द हाउस सायदको पसलमा खिच्दिउँ न मिट्छ लु सो गाइज आज चाहिँ वक हामीले कति 6.5 किलोमिटर गऱ्यौँ है आयुष हामी उता न्यू रोड पनि घुम्यौँ होइन लगभग 9000 स्टेप्स हिँडेछौँ हामी अनि एकदमै लामो यात्रा थियो अनि अघि मैले बिचमा एउटा कोल्ड कफी खाएँ विदाउट सुगर हनी हालेर 1 स्पुन अनि अहिले भर्खरै मम्मीले रोस्ट बनाउनु भएको थियो यति सबैजनाले मैले 3 पिस खाएँ रोस्ट सानो सानो अनि त्यही खाएर बसेको छु है मैले खिच्न बिर्सेँ अघि यहाँ एडिटिङ पनि गर्दै थिएँ फाइनल एडिटिङ बाँकी थियो मेरो हिजोको भ्लगको सो त्यो गरेँ मैले अनि अपलोड गरेर बसिरहेको छु सो अहिले एकदम भोक लागिरहेछ होइन मैले त्यो 3 पिस खाएँ अनि के पनि अहिले एनर्जी छैन सो आई इट समथिङ अनि आई सो यु है त मम्मीले बिरयानी बनाउनु भएको रहेछ भेज बिरयानी त्यसको लिङ्क तल पनि छ यस्तो त्यही खाँदैछु लाइक इट्स भेरी स्मल इन पोर्सन सानो प्लेटमा लिएको छु अनि यही खान्छु अहिले खाजामा है एकदम भोक लागेको छ खाम है गाइस भोक लागेको छ मम्मी बिरयानी त्यत्रो हिँडेर पनि आयो नि त है आयुष त्यही भएर भोक लाग्यो बिरयानी यम्मी बिरयानी क्या हो क्या बनाया कुछ भी कुछ भी I'm so hungry चार दिन्छु हङ्ग्री हजुर So guys, यति चाहिँ म behind the scene enjoy गर्छु है बाई बाई So guys, dinner I'm having soya bean and 2 mom's atta roti and I use soybean curry. गाइज आज चाहिँ माइजूको मुकबाङ पनि आउँदैछ भेज बिरयानी मुकबाङ अनि मेरो मम्मीको पनि 4 बजे अर्को भिडियो आउँदैछ भेज बिरयानी बनाउनु भएको सो दुईजनाले कोल्याबमा गर्नुभएको छ सो बेलुका रेडी भएर बस्नु होला 4 बजे हेर्नलाई So guys, मेरो टोटल क्यालोरी चाहिँ 1222 भएको छ अनि मेरो हिजोको बिहान मर्निङ वेट चाहिँ 69.5 थियो अनि यो चाहिँ फ्लक्चुएट भइरहेको छ लाइक 1 विक पछि एक्ज्याक्ट रिजल्ट हुन्छ भन्छ सो अब डे 29 र 30 बाँकी छ सो त्यो दुईवटा वेट पछि म फाइनल वेट मेरो कति हुन्छ त्यही मेरो 1 मन्थको वेट लस रिजल्ट हुन्छ होइन सो त्यही हो गाइस एकदमै एन्डमा आइसक्यौँ यति लामो गरिसके पनि मलाई थाहा थिएन होइन अनि दिस डेज आइम गेटिङ आउट अफ प्रोजेक्ट अनि त्यही कारणले गर्दाखेरि पनि हल्का बिजी चाहिँ बाहिर पनि भइरहेको छ अनि आइम इन्क्लुडिङ वकिङहरू यताउति हिजो पनि 6 किलोमिटर घुम्यौँ अनि अलमोस्ट 300 समथिङ क्यालोरिज बर्न भएको थियो 9000 प्लस वक भएको थियो सो त्यही हो गाइज होइन नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला पुरानो भ्युवर्सले पनि लाइक कमेन्ट सेयर गर्नु होला अनि मैले मेरो क्यालोरी चाहिँ आज स्क्रिन रेकर्ड गरेर तपाईँहरूलाई के गरेर राखेको छु देखाइहाल्ने माई फिटनेस पल एपमा सो त्यही हो गाइज यति भन्दै आई विल बी ब्याक अन डे 29 vlog अनि दिस इज द एन्ड अफ डे 28 vlog till then stay blissful and blossom